बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा चुनाव आउन 10 दिन बाँकी रहँदा निर्वाचन आयोग तयारीको चटारोमा धेरै ठाउँमा मतपत्र ढुवानी भइसकेको जानकारी। 1 करोड 25 लाख ढुवानी भइसक्यो। अब दोस्रो चरणमा सफाई गरेका चाहिँ मतपत्रहरूको अब ढुवानी योजना बनाएर हामी पठाउँछौँ। चुनावको मुखमा नेताहरूको बाचासहित गाउँ गाउँमा बास, तर मतदाताहरूमा भने छैन धेरै आश। हामी यस्तो दिन्छौँ तँलाई यस्तो गर्छौँ भनेर दिन्छन्, पछि लिइसकेपछि लास्टमा मत हालेर जिताइसकेपछि फर्किन्नन्। सिन्कादेखि ताससम्म आयातमा निर्भर देशको अर्थतन्त्र, त्यस्ता वस्तु देशभित्रै बनाउन के को अडचन? उत्पादनको लागत घट्नुपर्छ, किनभने उत्पादनको लागत नेपालमा तुलनात्मक रूपमा धेरै बढिरहेको छ। यो निजी क्षेत्र सक्षम पनि छ, तर कस्ट अफ डुइङ बिजनेस चाहिँ घट्नु पर्यो। र अन्तर्राष्ट्रिय प्रसङ्गमा युक्रेनमा रुसी आक्रमणको प्रतिक्रिया जनाउन पश्चिमा देशहरूले ढिलाइ गरेको ब्रिटिस प्रधानमन्त्रीको भनाई। सबभन्दा पहिला प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। रुसले आक्रमण सुरु गरे यता युक्रेनको संसदलाई सम्बोधन गर्ने पहिलो पश्चिमा राष्ट्रका नेता ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सन बनेका छन्। उनले एउटा भिडियो लिङ्क मार्फत सम्बोधन गरेका हुन्। मन्तव्यका क्रममा उनले भने, पुटिनको कथित प्रतिकार गर्न नसकिने युद्धका लागि उपलब्ध साधन स्रोत युक्रेनको देशभक्ति र राष्ट्रको माया अघि फिका साबित भएको छ। यो युक्रेनका लागि सबैभन्दा राम्रो समय हो, ब्रिटिस प्रधानमन्त्रीको भनाई। सम्बोधनका क्रममा उनले युक्रेनलाई 37 करोड 50 लाख डलर बराबरको सैन्य सहायता उपलब्ध गराउने घोषणा गरे। अमेरिकी सर्वोच्च अदालतले गर्भपतन अधिकार सम्बन्धी राष्ट्रव्यापी कानून उल्टाइदिन सक्ने विवरण चुहिएसँगै राष्ट्रपति जो बाइडेनले त्यसको रक्षा गर्नुपर्ने आह्वान गरेका छन्। तर उनले त्यो दस्तावेज वास्तविक भए नभएको विषयबारे भने आफूलाई जानकारी नरहेको बताए। तर सामान्य निष्पक्षता अनुसार 5 दशक अघि गरिएको फैसला उल्ट्याउन नहुने उनले धारणा व्यक्त गरे। गर्भपतन सम्बन्धी कानून खारेज गरिए अमेरिकाका 22 राज्यमा गर्भपतन गैर कानूनी कार्य हुनेछ। रुसी सरकारले मारियोपोल स्थित एक स्टिल उद्योगमा रहेको क्षेत्रमा रहेका युक्रेनी सेनाले युद्ध विरामको सहमति उल्लङ्घन गरेका कारण त्यहाँ बम आक्रमण पुनः सुरु गरेको जनाएको छ। रुसी रक्षा मन्त्रालयले आफ्नो फौजले उक्त स्टिल उद्योग रहेको क्षेत्रमा हवाई आक्रमण अनि गोलाबारी गरेको जनाएको छ। उसले युद्ध विरामको समय युक्रेनी सेनाले आक्रमणका लागि उपयुक्त स्थानसम्म पुग्नका लागि प्रयोग गरेको आरोप लगाएको छ। सोमबार उक्त स्थानबाट सर्वसाधारणहरूको एउटा समूहलाई उद्धार गरिएको थियो। केही समय अघि मात्रै उद्धार गरिएका 101 जना युक्रेनको नियन्त्रणमा रहेको शहर जापोरिजियामा पुगेको विवरण प्राप्त भएको छ। मंगलबार सर्वसाधारणहरूलाई स्टिल उद्योग रहेको क्षेत्रबाट अन्यत्र पुर्याउनका लागि गरिनुपर्ने यातायातको व्यवस्थाबारे थप केही खबर सार्वजनिक गरिएको छैन। यसैबीच फ्रान्सेली राष्ट्रपतिको कार्यालयले राष्ट्रपति एमानुएल माक्रो र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच 2 महिनाभन्दा लामो समयपछि पहिलो पटक टेलिफोन वार्ता हुने तय भएको जनाएको छ। यो बीबीसी नेपाली सेवा हो। चीनको सबैभन्दा ठूलो कम्पनी मध्ये एकका संस्थापकसँग मिल्ने नाम भएका एक व्यक्ति पक्राउ परेको खबर सार्वजनिक भएसँगै उक्त कम्पनीको मूल्यमा व्यापक गिरावट आएसँगै उसलाई केही समयका लागि अर्बौंको नोक्सानी भएको बताइएको छ। हान्जौ शहरमा मा नाम गरेका व्यक्ति पक्राउ परेको खबर चिनिया सरकारी सञ्चार माध्यमहरूले सम्प्रेषण गरेसँगै हङकङमा अलिबाबा कम्पनीको शेयरमा झण्डै 10% गिरावट आएको थियो। अलिबाबाको मुख्यालय पनि हान्जौमै छ। अलिबाबाका संस्थापक ज्याक मा हुन्। शेयर बजारमा गिरावट आएसँगै सरकारी सञ्चार माध्यमहरूले पक्राउ परेका व्यक्ति अलिबाबाका संस्थापक नरहेको स्पष्ट पारेका थिए। त्यसपछि शेयर मूल्य फेरि बढ्न थालेको थियो। गत अगस्तमा तालिबानले अफगानिस्तानको सत्ता नियन्त्रणमा लिए यता 8 जना सञ्चारकर्मीहरूलाई पक्राउ गरिएको वा यातना दिइएको एमनेस्टी इन्टरनेशनलले जनाएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा एमनेस्टी इन्टरनेशनलले उद्धृत गरेको तथ्याङ्क अनुसार त्यहाँ 6000 भन्दा बढी पत्रकारले रोजगारी गुमाएका छन्। त्यसमा सबैभन्दा प्रभावित महिला रहेको बताइएको उल्लेख गर्दै बीबीसी संवाददाता सेकुन्दर कुर्बानी भन्छन्, अफगानिस्तानमा पत्रकारहरूले सधैँ चुनौतीको सामना भने गर्नुपर्थ्यो, तर तालिबानले सत्ता नियन्त्रणमा लिएसँगै चुनौती निकै बढेको छ। बीबीसी संवाददाताको भनाई, तालिबानले लागू गरेका प्रतिबन्धका कारण कैयौं सञ्चार माध्यम बन्द भएका छन्। सञ्चारकर्मीहरूको कार्य इस्लाम वा राष्ट्रको मूल्य मान्यता विरुद्ध हुन नहुने नियम लागू गरिएपछि उनीहरू सरकारी निकायहरूबाट त्रसित रहेको एमनेस्टीले जनाएको छ। र चीनमा एक वृद्ध कोभिड संक्रमितको निधन भएको ठानेर शव वाहनमा राख्ने कार्यमा संलग्न कैयौं व्यक्तिलाई कारवाही गरिएको छ। एकजना ज्येष्ठ नागरिकलाई शव राख्न प्रयोग गरिएको झोलामा राखेर शव वाहनमा राख्दै गर्दा कामदारहरूले शरीर चलेको थाहा पाएका थिए। त्यसपछि ती वृद्ध व्यक्तिलाई अस्पताल पुर्याइयो। स्थानीय अधिकारीहरू ती वृद्ध बस्ने सांघाई स्थित स्याहार गृहका प्रमुख अनि एकजना चिकित्सक सहित अन्य केहीलाई काम गर्नबाट रोक लगाइएको छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा यहाँलाई स्वागत छ। स्थानीय तहको चुनावको दिन आउन 10 दिन बाँकी रहँदा निर्वाचन आयोग अपुग मतपत्रहरू छाप्ने एवं मतदान अधिकृतहरूलाई तालिम दिएर खटन पठन गर्ने काममा व्यस्त भएको आयोगका अधिकारीहरूले बताएका छन्। खास गरी महानगर तथा नगरका मतपत्रहरू केही छापिँदै गरेको उनले बताए। एक रिपोर्ट। स्थानीय तहमा कुल 1,77,00,000 कुल योग्य मतदाता रहेकोमा मतपत्र भने कुल 1,94,00,000 छपाई गर्न लागि निर्वाचन आयोगले जनाएको छ। त्यसमध्ये हालसम्म धेरै ठाउँका मतपत्र छापेर ढुवानी समेत भइसकेको आयोगका सहसचिव तुलसी बहादुर श्रेष्ठले बताए। 1,32,00,000 ढुवानी भइसक्यो। अब दोस्रो चरणमा छपाई गरेका चाहिँ मतपत्रहरूको अब ढुवानी योजना बनाएर हामी अब पठाउँछौँ। खास गरी बागमती प्रदेश र मध्य प्रदेशका गरी महानगर तथा नगरहरूमा ढुवानी गर्न बाँकी रहेको उनले बताए। ठाउँ हेरिकन मतपत्रको आकार प्रकार 77 थरी हुने बताइएको छ। आयोगका अनुसार सबभन्दा कम 16 लहरको मतपत्र डोल्पाको हुनेछ भने सबैभन्दा बढी 56 लहरको मतपत्र काठमाडौँको हुनेछ। अब निर्वाचनको दिन आउन 10 दिन बाँकी रहँदा आयोगको व्यस्तताबारे जानकारी दिँदै श्रेष्ठले भने, नपोक अब मतपत्रहरू छन्, ती मतपत्रहरू अब छपाई गर्ने काम एउटा थियो। अर्को अब यतिखेर हुने भनेको अब मतदान अधिकृतहरूको सहायक मतदान नियुक्ति गर्ने, तिनीहरूलाई अब तालिम दिने काम जिल्ला निर्वाचन अधिकृत कार्यालयको समन्वयमा सम्बन्धित निर्वाचन अधिकृत कार्यालयबाट चाहिँ गर्ने भनेको चाहिँ अब यो मतदान अधिकृत सहायक मतदान अधिकृत छनौट तथा अब चाहिँ तालिम दिने काम। यसपालिको निर्वाचनमा सबैभन्दा धेरै मतदाता मोरङ जिल्लामा रहेका छन् भने त्यसपछि झापा र काठमाडौँमा रहेका छन्। सबैभन्दा कम मतदाता चाहिँ मनाङ जिल्लामा रहेका छन्। त्यस्तै सबैभन्दा धेरै मतदाता भएको स्थानीय तह काठमाडौँ महानगरपालिका रहेको छ, जहाँ 3 लाख योग्य मतदाता छन्। सबभन्दा कम मतदाता मनाङको नार्पा भूमि गाउँपालिकामा जम्मा 448 जना रहेका छन्। यो निर्वाचनमा झन्डै 11,000 मतदान स्थल एवं त्यसको दोब्बर मतदान केन्द्रहरू रहेका छन्। प्रसङ्ग अझै निर्वाचनकै। आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि नेताहरू आफ्नो पार्टीका घोषणा पत्र बोकेर गाउँ गाउँमा भोट माग्न हिँडिरहेका छन्। तर चुनावको मुखमा नेताहरू त्यसरी आउने गरेको भए पनि त्यसपछि गाउँमा देख्न मुस्किल हुने गरेको नागरिकहरूको गुनासो हुने गरेको छ। गाउँघरमा विकास गर्ने सपना देखाएर फर्केका नेताहरूले आफ्ना नजिकका मानिसहरूलाई मात्र हेर्ने गरेको हुनाले यसपटकको निर्वाचनले खासै आशा नजगाएको कतिपय मतदाताहरूको भनाइरहने गरेको छ। यही विषयमा जुम्लाबाट कृष्णमाया उपाध्यायले पठाएको रिपोर्ट सुनौ। यस अघिको चुनावको समयमा घोषणा पत्रमा उल्लेख गरेका बाचाहरू पूरा नगरेर फेरि घोषणा पत्र बोकेर नेताहरू गाउँघरमा आइरहेको हुनाले विकास गर्छन् भन्ने विश्वास नलाग्ने गरेको बताउँछिन् जुम्लाको चन्दनाथ नगरपालिकाको डाँडाकोटकी धुम्मु नेपाली। जसरी भोट माग्न आउँछन् जनताको भोटले नै जित्छन् भनेपछि कति पीडित छन्, कति दुखी छन् भनेर उनीहरू सोध्न आउने भइदिए त पहिला त विश्वास पनि लाग्थ्यो पनि। अहिले त त्यो हराइसकेर आफ्नो मेहनत बाहेक अरू केही छैन जस्तो लाग्छ। यस्तै चुनावको समयमा जसरी गाउँघरमा आउने नेताहरू विकास निर्माणको लागि नआउने गरेको हुनाले दुःख लाग्ने गरेको बताउँछिन् जुम्लाको गुठीचौर गाउँपालिकाकी गंगा देवी बुढा। भोट माग्ने बेला त मन जिताऊ हामी विकास गर्छौँ लहर लागेर आइहाल्छन्, विकास चाहिँ गर्दैनन्। हामी यस्तो दिन्छौँ तँलाई यस्तो गर्छौँ भनेर लिन्छन्, पछि लिइसकेपछि लास्टमा मत हालेर जिताइसकेपछि फर्किन्नन्। चुनावको समयमा जसरी पनि खर्च गरेर जित्छु भन्ने नेताहरू विकास निर्माणको लागि पनि त्यसरी नलाग्दा गाउँघरमा भने जस्तो विकास हुन नसकेको बताउँछन् जुम्लाको चन्दनाथ 8 का हरिकृष्ण महत। निर्वाचनको बेला खाई नखाई आफ्नो पकेटमा भएको नभएको खर्च चाहिँ दुनियाँ दिमाना गरेर चाहिँ आफ्नो मत किन्नमा तत्पर रहनेले कुनै पनि निर्वाचनपछि गरिएका घोषणा पत्रका बाचाहरू कसमहरू हैन अर्थात् योजनाहरू पूरा गर्न त्यति लागि परेको देखिँदैन। गाउँघरमा रहेका गरिब तथा विपन्न वर्गका समस्यालाई सम्बोधन गर्नको लागि चुनावको एजेन्डा बनाएर आउने गरेको भए पनि त्यो कुरा बोलीमा मात्र सीमित हुने गरेको बताउँछिन् जुम्लाकी अर्की स्थानीय बासिन्दा जक्ति नेपाली। अब जस्तरी अहिले आउँछन् अब हामीलाई पनि केही साह्रो गाह्रो पढेचोटि त्यस्तरी आइदिया भए सोचे त सबलाई लाग्छ। काहीँ बाटो घाटो मन्दिर हाम्रो पनि राम्रो गर्न पाए हुचे लाग्ने, हाम्रो राम्रो गर्न नपाए सुनसे लाग्ने कसलाई हुन्छ। गाउँघरको विकास गर्छौं भनेर आशा देखाउने नेताहरू चुनावको समयमा मात्र आउने गरेको हुनाले भने जस्तो विकास हुन नसकेको बताउँछिन् जुम्लाको चन्दनाथ नगरपालिका 2 की अर्के स्थानीय बासिन्दा हरिगंगा उपाध्याय। भोट माग्ने बेला नमस्कार गर्ने भए सबैले हामी छौं भन्ने भए आफूले पढे अनुसारको रोजगारी दिएको भए गाउँ गाउँमा विकासका पूर्वाधारहरू निर्माण भइदिएको भए मान्छे डिप्रेसनमा गएका छन्, पढेका छन्, रोजगार पाएका छैनन्, उनीहरूले आफ्नो छोराछोरीलाई आफ्नो आफन्तलाई मात्रै गरे हुन्छन्। गाउँघरमा विकासका पूर्वाधार निर्माण गर्नेदेखि लिएर बेरोजगार युवालाई रोजगारी सिर्जना गर्ने जस्ता कुराहरू घोषणा पत्रमा उल्लेख गरिएको भए पनि त्यसको कार्यान्वयन नहुँदा नेताहरू प्रतिको विश्वास हराउँदै गएको बताउँछिन् जुम्लाको चन्दनाथ नगरपालिका 8 की कौशिला नेपाली। आफ्नो घोषणा पत्रमा हामी विकास गर्छौं, धारो पँधेरो
शिक्षा स्वास्थ्य भनेर आउँछन्। अब त्यस पछाडि त कहाँ आउनु नि? हामीले चाहेको त गाउँमा भएको शिक्षा स्वास्थ्य रोजगार, कयौं युवाहरू अहिले भौतारिएर विदेशको खाडीमा गइरहेका छन्। गाउँमा पानी पँधेरै छैन, फोहोर जताततै थुप्रिएको स्थिति छ। अघिल्लो पटकको बाचा पूरा नगर्दा यसपटकको चुनावको लागि नेताहरूले देखाएको आशालाई विश्वास गर्न सक्ने अवस्था नरहेको नागरिकहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी जुम्ला। अब अर्को प्रसंग। देशमा निर्यात भन्दा आयात कैयन गुणा धेरै भएका कारण भित्रिने र बाहिरिने रकम वा शोधनान्तर घाटा 2.5 खर्ब रुपियाँ आएको छ। विदेशी मुद्रामा पनि निरन्तर दबाव परिरहँदा निजी क्षेत्रको छाता संगठनले 1 अर्ब रुपियाँ भन्दा धेरैका विषय वस्तु आयात भइरहेको तर्फ आउने हुँदै सरकारलाई निर्यात प्रवर्धन गर्न सुझाव दिएको छ। यसै सिलसिलामा मैले नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छालाई सम्पर्क गरी धेरै रकममा धेरै थरी आयात हुने स्थिति किन भइरहेको छ भनेर सोधेको थिएँ। नेपालको आयातमा सबैभन्दा नम्बर 1 त फ्युल नै हो होइन, जसले 35 देखि 40% ओगटेको छ। अब फ्युलको डिपेन्डेन्सी पनि हाम्रो धेरै बढी छ। पेट्रोल डिजल, हाम्रो एभिएसन फ्युल, ग्यासले नै प्रमुख तरिकाले हाम्रो फरेन करेन्सीको युटिलाइजेसन त्यसैमा भएको छ। त्यसपछि अटोमोटिभ र मसिनरी पार्ट्स, फलामहरू यो नै रहेको छ। जुन तपाईहरुले 1 अर्ब रुपियाँ भन्दा बढी आयात हुने पनि 200 वटा सामान छ भन्नुभएको छ नि, त्यसमा त सानातिना सामान पनि पर्यो होला। कस्ता चीज चाहिँ त्यस्ता छन् जुन चाहिँ हामीले आफैले पनि गर्न सक्थ्यौं होला? हैन, मैले जहिले पनि के भनेको छु भने अब नेपालमा धेरै कुरा हामीले उत्पादन गर्न सक्छौं, तर त्यसको लागि कस्ट अफ डुइङ बिजनेस चाहिँ घट्नुपर्छ। भन्नाले हाम्रो उत्पादनको लागत घट्नुपर्छ, किनभने उत्पादनको लागत नेपालमा तुलनात्मक रूपमा धेरै बढिरहेको छ। अनि त्यो चाहिँ घट्यो भने विदेशी लगानी पनि आउन सक्छ र स्वदेशी लगानी पनि बढ्न सक्छ र हामी अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा पनि गर्न सक्छौं। हाम्रो कस्ट अफ प्रोडक्सन र हाम्रो गुणस्तर पनि कम हुने भनेपछि पक्कै पनि उपभोक्तालाई हामीले यो किनिदिनुस्, यो महँगो छ जस्ट बिकज इट इज मेड इन नेपाल भन्न पनि हाम्रो नैतिकता हुँदैन। त्यो आधारमा हामीले कस्ट चाहिँ घटाउनै पर्छ, गुणस्तर बढाउनै पर्छ। हाम्रो उत्पादनको लागत कुन मानेमा बढी छ? ऊर्जामा बढी खर्च गर्नुपर्छ कि श्रममा बढी खर्च गर्नुपर्छ? अब मैले 4-5 वटा उदाहरण दिए हैन। अब ऊर्जाको तपाईले कुरा गर्नुभयो, पक्कै पनि ऊर्जाको कस्ट अहिले सर्ट टर्म हेर्ने हो भने इन्डियामा पनि बढी नै रहेको छ, तर लङ टर्ममा हेर्ने हो भने ऊर्जा रिलेटिभली इन्डियामा चाइनामा धेरै सस्तो छ। अनि नेपाल हामी ऊर्जाको धनी, हामी ऊर्जालाई आफ्नो कम्पिटिटिभ एडभान्टेज बनाउन सक्थ्यौं तर बनाउन सकेका छैनौं। त्यस्तै गरेर अर्को लेबरको कुरा गरौँ हैन, श्रम। अब हाम्रो श्रम हरेक देशमा गएर एकदम मोस्ट एफिसिएन्ट लेबरको रूपमा हामी छौं, तर नेपालमा चाहिँ हाम्रो प्रोडक्टिभिटी वान अफ द लोएस्ट इन साउथ एसिया रहेको छ। यो चाहिँ आईएलओले पनि भनेको छ। त्यसको लागि श्रम ऐन र अन्य पनि केही चेन्ज गर्नुपर्छ कि भनेर अब यसमा चाहिँ गहन विचार गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ। त्यस्तै गरेर जग्गा प्राप्ति हैन, हाम्रो ब्याङ्क ब्याज दरदेखि लिएर अन्य पनि धेरै लजिस्टिक कस्ट हाम्रो एकदमै बढिरहेको छ। एकातिर त हामी ल्यान्डलक पनि छौं। भर्खरै आएको एउटा रिपोर्टमा पनि खेल्ने तास पनि करोडौंको आउने, अब सिन्काहरू समेत पनि आयात गरिएको देखिएको छ हैन, जुन चीज चाहिँ सामान्य देखिन्छन् हामीले हेर्दाखेरि। यी सबै चीज चाहिँ यो उत्पादन लागतमै चाहिँ जटिलता भएको हुनाले नेपाली उत्पादकहरू यसमा रुचि नदेखाएका हुन् कि के हो स्थिति? जस्तै तपाईले खेल्ने तासको उदाहरण दिनुभयो। अब नेपालमा खेल्ने तास उत्पादन गरेर त्यो ड्युटी तिरेर पनि कम्पिटिटिभ र त्यो सेम गुणस्तरको हामीले बनाउनलाई चाहिँ गाह्रो छ, किनभने त्यो ग्लोबल स्केल छैन हाम्रो। अब त्यो चाइनिज कम्पनीहरूले बनाएर ग्लोबली प्रड्युस गर्छन् र ग्लोबली सेल गर्छन्। उनीहरूले त्यो क्वालिटी र स्केल अफ प्रोडक्सन पनि अचिभ गर्न सकेका छन् र त्यसैले गर्दाखेरि उनीहरू सस्तो पनि छन्। त्यो अचिभ गर्नको लागि हाम्रो कस्ट चाहिँ घट्नै पर्छ, नत्र हामी सक्दैनौँ। अब त्यसो भए कस्ता चीजमा चाहिँ तत्कालै हामीले त्यस्तो आँट्न सक्छौँ आयात प्रतिस्थापन गर्नलाई? कसरी हामी कस्ट घटाउन सक्छौँ र कुन क्षेत्रमा अन्तर्राष्ट्रिय रूपमा हामी कतातिर छौँ भनेर हामीले विस्तृत रूपमा सरकारलाई बुझाएको पनि छौँ। पूर्व शर्त चाहिँ त्यो नै कस्ट अफ डुइङ बिजनेस नै कम हुनु पर्यो, उत्पादन लागत नै कम हुनु पर्यो। कस्ट अफ डुइङ बिजनेस हामीले घटाउन सक्यौँ भने पक्कै पनि नेपालमा उत्पादन गर्न सक्छौँ।
यो निजी क्षेत्र सक्षम पनि छ लगानी गर्नको लागि, तर कस्ट अफ डुइङ बिजनेस चाहिँ घट्नु पर्यो। अन्त्यमा शेखरजी, जुन अहिले विदेशी मुद्राको सञ्चितमा दबाब परेर नेपाललाई जोखिम आइरहेको छ अर्थतन्त्र भनेर आइरहेका छन् विवरण, तपाईँ निजी क्षेत्रको छात्र सङ्गठनको अध्यक्षको हैसियतले चाहिँ यो स्थितिलाई कसरी आकलन गर्नु भएको छ? पक्कै पनि चिन्ताको विषय हो, किनभने हाम्रो शोधानन्तर स्थिति घट्यो भने या कठिनाइमा पर्यो भने यसले चाहिँ हामी सबैलाई असर पर्छ। तर यो भन्दै गर्दाखेरि हामी क्राइसिसमै आइसकेको जस्तो मलाई लाग्दैन। हामी फास्ट डिप्लिटिङ अवश्य छौँ, तर समस्याग्रस्त चाहिँ पक्कै पनि छैनौँ र हामीले चाहिँ यसको लागि पहल गर्न जरुरी छ। अब किनभने हाम्रो डिपेन्डेन्सी रेमिटेन्समा एकदमै बढी भयो, अरू कुनै विदेशी मुद्राको आय गर्ने स्रोतहरू हाम्रो कमजोर नै रहेको छ, त्यसलाई चाहिँ बलियो बनाउन जरुरी छ जस्तो लाग्छ। उनी थिए नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा। अब पालो श्रोता प्रतिक्रियाको, प्रस्तुत गर्दैछन् साथी रमा पराजुली र सृजना श्रेष्ठ। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले स्थानीय तह निर्वाचन नजिकिँदै गर्दा चुनाव आचार संहिता उल्लङ्घन भएका विवरणहरू आएका छन्। उल्लङ्घन गर्नेलाई निर्वाचन आयोगले कारबाही गर्ने व्यवस्था छ। तपाईले निर्वाचन आचार संहिता उल्लङ्घन भएका कस्ता कस्ता उदाहरण देख्नु भएको छ भनेर सोधेका थियौं। प्राप्त जवाफमध्ये केहीलाई आज हामीले कार्यक्रममा समेटेका छौं। फेसबुकमा शंकर सापकोटाले लेखेका छन्, जब चुनावको माहौल आयो एकले अर्कालाई क्षुद्र र असभ्य भाषामा गाली गर्ने अनि चरित्र हत्यासम्म गर्न पनि पछि नपरेको प्राय दैनिक जसो देखिरहेका छौं। यसरी आफ्नो प्रतिस्पर्धीलाई दुश्मन ठान्ने र अस्वस्थ चुनावी प्रतिस्पर्धा गर्न खोज्नु पनि चुनावी आचार संहिता विपरीत हो जस्तो लाग्छ। चुनाव पनि एउटा खेल हो, हारजित हुन्छ, तर पार्टी बीच यस्तो हुनु भएन। यतातिर निर्वाचन आयोगको ध्यान आकर्षण होस् भन्न चाहन्छु। सर्लाही लालबन्दी घर रहेका प्रयोगकर्ता इरोस तिमिलसेना लेख्छन्, 20 गतेदेखि बिहान मासु भात, बेलुका मासु चिउरा र पिउने पनि सहितको मेच सञ्चालन हुँदैछ रे, त्यस बापत भोट र र्यालीमा हिँड्नुपर्ने। जीवनदेव घरती मगरले सबभन्दा बढी आचार संहिता उल्लङ्घन हुने प्रदेश 2 नम्बर रहेको उल्लेख गरेका छन्। त्यहाँ प्रचार प्रसारमा अत्याधिक बालबालिकाको प्रयोग भएको बताउँदै उनले निर्वाचन आयोगको ध्यान जान जरुरी रहेको उल्लेख गरेका छन्। ट्विटरमा सिद्धराज ढकाल सामाजिक सञ्जालदेखि गाउँ घर टोल छिमेक यत्रतत्र सर्वत्र रूपमा आचार संहिता उल्लङ्घन भइरहेकै बताउँदै लेख्छन्, विशेषतः सामाजिक सञ्जाल टिकटकमा अबोध बाल बालिकाको प्रयोग चाहे त्यो भाइरल हुनकै लागि होस् वा प्रचारकै लागि एकदमै गलत भइरहेको छ। फेसबुकमा मनोज भण्डारी लेख्छन्, निर्वाचनको मिति नजिकिँदै गर्दा चुनावको आचार संहिता उल्लङ्घन नभएको यो पाली मात्र होइन, विगतमा पनि भएकै हो, तर यो पाली मैले देखे अनुसार चुनावी प्रचार प्रसारमा बालबालिकाको प्रयोग अत्याधिक भएको छ। यो कुनै पनि लोकतान्त्रिक मुलुकको लागि राम्रो होइन। नियम बनाउनेहरूले नै नियम भङ्ग गरेका छन्। ललित आरसीले फेसबुकमा संक्षिप्त प्रतिक्रिया जनाउँदै लेखेका छन्, अरू धेरै के हेर्नु र देख्नु पर्यो नि, केशव स्थापितको बोली नै काफी छ होइन र? रोजित श्रेष्ठले व्यङ्ग्य गर्दै लेखेका छन्, फुपूलाई खुट्टामा पैसा राखेर ढोग्नु नि नपाउने कस्तो आचार संहिता हो। युवराज मिश्रको भनाई भने यस्तो छ, हात्तीको देखाउने दाँत र चपाउने दाँत अलग अलग हुन्छ। कांग्रेस नेता शशाङ्क कोइरालाले गएको संसदीय चुनावमा 6 करोड खर्च गरे भन्दा निर्वाचन आयोगले अबदेखि यस्ता कुरा नगर्नुहोस् भनेर सफाई दिएछ। निर्वाचन आयोग पनि राजनीतिक दलकै गोटी भएन र? फेसबुकमा लक्ष्मण शर्माको भनाई भने यस्तो छ, नियम कानून केवल सर्वसाधारण नागरिकका लागि मात्रै हो, कानूनी राज्य केवल नामको मात्रै छ। अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनमाथि रुसी आक्रमणबारे प्रतिक्रिया जनाउनमा पश्चिमा राष्ट्रहरूले निकै ढिलाइ गरेको बताएका छन्। भिडियो लिङ्क मार्फत युक्रेनको संसदलाई सम्बोधन गर्ने क्रममा उनले युक्रेनलाई समर्थन गरिरहेका राष्ट्रहरूले सन् 2014मा रुसले क्राइमिया आफ्नो भागमा गाब्जा गरे जस्तै उनकै शब्दमा गल्ती दोहोर्याउन नसक्ने धारणा व्यक्त गरे। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट। सम्बोधनका क्रममा जोन्सनले उनकै शब्दमा पश्चिमा राष्ट्रहरूले के भइरहेको छ भन्ने कुरा बुझ्न निकै ढिलो गरेको र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध प्रतिबन्ध लागू गर्न उनकै शब्दमा असफल भएको बताए। उनले युक्रेनलाई 37 करोड 50 लाख डलर बराबरको थप सैन्य सहायताको घोषणा पनि गरे। उक्त सहायता अन्तर्गत ब्रिटेनले युक्रेनलाई युद्धमा प्रयोग हुने विद्युतीय उपकरण, सञ्चार अवरुद्ध पार्ने उपकरण सहित रातिको बेला तुलनात्मक रूपमा सहजै प्रयोग गर्न सकिने उपकरणहरू उपलब्ध गराइने बताइएको छ।
जोन्सनले रुसी फौज विरुद्ध उभिएको युक्रेनको प्रशंसा गरे। त्यसअघि आइटिभीसँगको अन्तर्वार्ताका क्रममा उनले युक्रेनलाई आफ्नो रक्षा गर्नका लागि सहयोग गर्ने विषयमा युकेले नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको बताएका थिए। ब्रिटेनका लागि युक्रेनका राजदूतले युक्रेनबाट बाहिरिएका शरणार्थीका लागि प्रवेशाज्ञा सम्बन्धी नियम हटाउन गरेको मागबारे सोधिएको प्रश्नमा जोन्सनले उनकै शब्दमा गलत फाइदा उठाउन खोज्नेहरूबाट प्रणालीलाई जोगाउन महत्वपूर्ण रहेको धारणा व्यक्त गरे। अमेरिकी सर्वोच्च अदालतले गर्भपतन अधिकार सम्बन्धी राष्ट्रव्यापी कानून उल्ट्याइदिन सक्ने विवरण भएको चुहाइएको एउटा मस्यौदा दस्तावेजले पुरै अमेरिकालाई स्तब्ध बनाइदिएको छ। पोलिटिकोमा छापिएको 98 पानाको दस्तावेजमा न्यायाधीश स्यामुएल अलिटोले सन् 1973 को गर्भपतन अधिकार स्थापित गर्ने निर्णय अत्यन्त गलत भएको लेखेका छन्। यदि सर्वोच्च अदालतले रो विरुद्ध वेड मुद्दाको निर्णयलाई उल्ट्याएमा 22 राज्यमा गर्भपतन गैरकानूनी हुनेछ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट। न्यायाधीशहरूले जुलाई महिनाको सुरुवात भन्दा अगाडि यो विषयमा निर्णय नसुनाउने ठानिएको छ। पोलिटिकोमा दस्तावेज छापिएपछि डेमोक्र्याटहरूले यसको विरोध गरेका छन् भने सर्वोच्च अदालत अगाडि गर्भपतन अधिकारको पक्ष र विपक्षमा प्रदर्शन भएका छन्। अमेरिकामा अहिले रिपब्लिकनहरूको नियन्त्रणमा भएका राज्यहरूमा गर्भपतन सम्बन्धी अधिकार जोखिममा परिरहेको छ। अमेरिकी संसदको तल्लो सदनकी सभामुख न्यान्सी पेलोसी र माथिल्लो सदनका बहुमत नेता चक सुमरले एक संयुक्त वक्तव्य निकाल्दै यो सामग्री पुष्टि भए उनकै शब्दमा गएको 50 वर्षमै अधिकारमाथि सबैभन्दा ठूलो प्रतिबन्ध लगाउन सर्वोच्च अदालत उद्धत भएको बताएका छन्। सर्वोच्च अदालत र व्हाइट हाउसले चुहिएको उक्त दस्तावेजबारे सोमबार प्रतिक्रिया दिन चाहेनन्। प्रकाशित दस्तावेजमा अलिटोले उनकै शब्दमा रो सुरुदेखि नै अत्यन्त गलत थिए भनेका छन्। गर्भपतन गर्ने अधिकार राष्ट्रको इतिहास र परम्परामा गहिरोसँग जरो गाडेको छैन। अनुदारवादी उनले त्यसो भनेको दस्तावेजमा बताइएको छ। उक्त दस्तावेज चुहिएपछि वाशिंगटनमा प्रदर्शनकारीहरू सर्वोच्च अदालत अगाडि जम्मा भएका थिए। उनीहरूले मेरो शरीरमाथि प्रतिबन्ध लगाएको र महिलाको अधिकार, मानव अधिकार, मेरो शरीर मेरो निर्णय भन्ने प्ले कार्डहरू बोकेका थिए। गर्भपतन विरोधी अभियन्ताहरू पनि उत्सव मनाउन जम्मा भएका थिए। मुलुकको गर्भपतन विरोधी संस्था मध्ये एक नेशनल राइट टु लाइफले सर्वोच्च अदालतको औपचारिक निर्णय आएपछि मात्रै बोल्ने बताएको छ। पोलिटिकोका अनुसार चुहिएको दस्तावेज पहिलो मस्यौदा भनिएको छ र त्यो गत फेब्रुअरी महिनामा बाँडिएको थियो। मस्यौदा प्रक्रियामा न्यायाधीशहरूको मत विभाजन भएको बताइएको छ। सर्वोच्च अदालतका 9 न्यायाधीशहरू मध्ये 6 जना रिपब्लिकन राष्ट्रपतिले नियुक्त गरेका हुन्। अन्य 3 डेमोक्र्याट राष्ट्रपतिको छनौटमा परेका हुन्। पोलिटिकोका अनुसार सो दस्तावेजमा 4 न्यायाधीश निर्णय उल्टाउने पक्षमा छन्। प्रधान न्यायाधीश जोन रोबर्ट्स कुन पक्षमा ढल्केका छन् भन्ने स्पष्ट छैन। यदि बहुमतको निर्णय आयो भने न्यायाधीश एलिटोको धारणाले अमेरिकामा गर्भपतन गर्ने संवैधानिक अधिकार उल्ट्याइदिनेछ र हरेक राज्यका लागि गर्भपतनमाथि प्रतिबन्ध लगाउने या थप कडाई गर्ने बाटो खुल्नेछ। अमेरिकन सिभिल लिबर्टिज युनियनले यदि यस्तो निर्णय भयो भने त्यसले देशको आधा जनसंख्या 50 वर्षदेखि प्राप्त मौलिक र संवैधानिक अधिकारबाट वञ्चित हुने बताएको छ। बीबीसीको अमेरिकी सहयोगी CBS न्यूजका अनुसार यो दस्तावेज चुहिएको घटनाले अमेरिकाको सम्मानित संस्थामाथि घातक प्रभाव पर्नेछ। त्यहाँको संघीय अनुसन्धान निकाय FBI सहित अन्य सुरक्षा निकाय यो दस्तावेज कसरी चुहियो भन्ने बारे छानबिनमा जुट्नेछन्। आज मंगलबार अब प्रस्तुत छ सकारात्मक सन्देश दिने सामग्रीहरूको श्रृंखला विकल्प अन्तर्गतको यो रिपोर्ट। झन्डै 40 देखि 50 जनालाई चाहिँ मैले चाहिँ युवाहरूलाई चाहिँ मैले ट्रेनिङ दिएँ। गरेपछि मान्छेले नहुने चाहिँ केही छैन, त्यसलाई चासो राख्नु पर्यो। मोबाइलबाट जीवन धान्न सकिन्छ, व्यवसायहरूमा बस्नु पर्यो अनि समय दिन सक्नु पर्यो। त्यसो भयो भने जीवन धान्न मजाले सकिन्छ। सुगम वा दुर्गम जहाँ भए पनि मोबाइल फोनका प्रयोगकर्ता बढिरहेका बेला आवश्यकता अनुसार मर्मत सम्हार गर्ने कामलाई युवाहरूले रोजीरोटीको बाटो बनाएका छन्।
मोबाइल फोन मर्मत सेन्टर खोलेर काम थाल्दा गाउँमै आफूलाई रोजगारी पनि हुने र मोबाइल फोन बनाउनेका लागि प्रयोगकर्ताहरू सदरमुकामसम्म धाउनु नपर्ने भएको जुम्लाका युवाहरूले बताएका हुन्। सदरमुकाम गएर घर फर्कँदा लाग्ने खर्च भन्दा कम खर्चमा आफ्नै गाउँ तथा नजिकको बजारमा मोबाइल बनाउन पाइएको अनुभव स्थानीय बासिन्दाको पनि रहेको छ। त्यसका लागि स्थानीय स्तरमै युवाहरूले तालिम समेत लिएका छन्। सकारात्मक प्रयासहरूको चर्चा गरिने साप्ताहिक विकल्पको बाटोमा जुम्लाबाट यो रिपोर्ट प्रस्तुत गर्दैछिन् साथी कृष्णमाया उपाध्याय। पहिला मोबाइल बिग्रेपछि बनाउनुको लागि गाडी भाडा तिरेर सदरमुकाममा पुग्नु परे पनि हिजो आज मोबाइल बिग्रेपछि मर्मतको लागि गाउँघरमै मर्मत सेन्टर खुल्दा आफूहरूलाई सजिलो भएको यहाँका स्थानीय बासिन्दाहरूले बताएका छन्। युवाहरूले रोजगारी पाउनुका साथै आफूहरूलाई पनि मोबाइल बनाउन टाढा जानु नपरेको हुनाले सजिलो भइरहेको बताउँछिन् जुम्लाको तिला गाउँपालिकाको वडा नम्बर 4 की मनिषा शाही। जति बेला भयो भने पनि आफ्नो ठाउँको मान्छे भएपछि यति बिग्रेछ काम गरिदिनु न भन्दाखेरि सजिलै स्वीकार गर्दा धेरै खुसी लाग्छ। त्यति मात्र नभई टाइमको बचत हुन्छ र बेरोजगारी युवाहरूले पनि रोजगार पाउँछन्। हामीलाई धेरै खुसी लाग्छ। त्यो मोबाइल बनाएर सकाएर गएपछि घरको काम पनि भ्याउन सकिन्छ। गाउँघरका मानिसहरूलाई सहज पनि हुने र आफूहरूलाई रोजगारीको लागि अन्यत्र जान नपरेको हुनाले गाउँघरमै मोबाइल मर्मत सेन्टरको स्थापना गरेर काम गर्न थालेको यहाँका युवाहरूले बताएका छन्। स्थानीय तहको सहयोगमा मोबाइल मर्मत सम्बन्धीको तालिम पाएपछि आफूहरूलाई रोजगारी सृजना गर्न सजिलो भएको छ भन्छन् जुम्लाको हिमा गाउँपालिकाको वडा नम्बर 6 का धीरबहादुर अधिकारी। यो नभई नहुने मोबाइल भएको कारणले गर्दा अब यो बिग्रिरहन्छ। नजिकै भयो भने आफ्नो गाउँ बस्तीहरूमा हामीलाई अलिकता रोजगारी पनि हुने, सहज तरिकाले उनीहरूले चाहिँ सेवा पाउने खालको चाहिँ एउटा वातावरण सिर्जनाको लागि मोबाइलबाट जीवन धान्न सकिन्छ। व्यवसायीहरूमा बस्नु पर्यो अनि समय दिन सक्नु पर्यो, त्यसो भयो भने जीवन धान्न मजाले सकिन्छ। पहिला रोजगारीको लागि भारतमा गएर ज्याला मजदुरी गरे पनि विगत 6 वर्षदेखि गाउँमै बसेर मोबाइल मर्मत सेन्टरको स्थापना गरेपछि आफ्नो कमाई राम्रो हुनुका साथै अन्य युवाहरूलाई पनि तालिम दिँदै आएको बताउँछन् जुम्लाको तिला गाउँपालिकाको त्रिवेणीमा मोबाइल पसल सञ्चालन गर्दै आएका तिलकराज खत्री। महिनामा मेरो चाहिँ 30-35 हजारसम्म चाहिँ भइरहन्छ। मलाई चाहिँ राम्रै भइरहेछ। विदेश यताउति जान चाहिँ परिरहेको छैन भन्नुपर्छ। झन्डै 40 देखि 50 जनालाई चाहिँ मैले चाहिँ युवाहरूलाई चाहिँ मैले ट्रेनिङ दिएँ। गरेपछि मान्छेले नहुने चाहिँ केही छैन, त्यसलाई चासो राख्नु पर्यो। 12-13 वर्ष अगाडि चाहिँ इन्डियाको सिमलामा गएको थिएँ, त्यहाँ मैले भारी बोकिरहेको थिएँ, छ्याउ बोकिरहेको थिएँ। घरायसी काम सकेर पनि मोबाइल मर्मत गर्न सकिने भएकाले यसबाट भने जस्तो फाइदा भइरहेको युवाहरूले बताएका छन्। मेहनत गरेपछि गाउँघरमै बसे पनि राम्रो आमदानी गर्न सकिने भएकाले समयको माग अनुसारको सिप सिकेर व्यवहारमा लागू गर्दै आएको बताउँछन् जुम्लाको हिमा गाउँपालिकाको वडा नम्बर 5 का राकेश शाही। गाउँघरमा भएको मोबाइलहरू अब टाढा नजाओस्, उनीहरूलाई पनि दुःख नहोस् र हामीहरूलाई पनि फाइदा होस् भन्ने हो। घर नजिकै भयो भने यताको खेतीबारी पनि हुन्छ, घरमै स्वरोजगार पाउन उद्देश्यले गर्दा हामीले मोबाइल रिपेयरिङमा गाउँमै पसल राखेर त्योबाट डबल फाइदा छ। बेरोजगार युवाहरूलाई रोजगारी सिर्जना गर्नको लागि स्थानीय तह मार्फत उद्यम विकास सहजकर्ताहरू परिचालन गरेर तालिम दिनुका साथै व्यवसाय गर्ने युवाहरूलाई अनुदानको व्यवस्था समेत गरिएको बताउँछन् हिमा गाउँपालिकाका नायब सुब्बा लोकप्रसाद उपाध्याय। 1 वर्षमा 20 देखि 25 जनाको हाराहारीमा युवा भयो पनि युवती भयो पनि त्यसरी तपाईँको उहाँहरूलाई समावेश गरिन्छ। जबसम्म नेपाल सरकारकोबाट अनुदान रोकिन्छ त्यतिन्जेलसम्म यो युवाहरूलाई दिने एउटा सरकारको युवा स्वरोजगार कार्यक्रम भन्ने पनि तपाईँको नीति ल्याएको छ। बेरोजगार युवाहरूलाई रोजगारी सिर्जना गर्नको लागि स्थानीय तह मार्फत विभिन्न किसिमका सिपमूलक तालिम पाएपछि गाउँघरमै बसेर पनि राम्रो आमदानी गर्न सफल भएको युवाहरूले बताएका छन्। मोबाइल मर्मत सम्बन्धी तालिम पाइसकेपछि गाउँघरमा मोबाइल मर्मत सेन्टर स्थापना गरेर वर्षमा एकजना युवाले न्यूनतम 3,60,000 रुपैयाँदेखि 4 लाख रुपैयाँसम्मको आमदानी गर्न सफल भएको बताएका छन्। त्यो सामग्री प्रस्तुत गर्दै थिइन् साथी कृष्णमाया उपाध्याय। हस्त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।